एम 2003 तर्फ लागौँ है। एम 2003मा चाहिँ है हामीले हेल्थ रिभ्यू गर्दैनौँ है, रिपिट भइरहेको छ। अब केमिस्ट्रीको क्वेसन्सहरू हेर है। अब हेर मैले रेकर्ड गरिसकेको थिएँ, त्यो भएर यो साउन्ड रेकर्ड नभएर फेरि बनाउँदैछु है त। ल हेर त, फर्स्ट क्वेसन के छ भन्दाखेरि है हाम्रो केमिस्ट्रीको भोलिमेट्रीको क्वेसन हो हेर है। सर र भन्छु मैले है, त्यही अनुसारले तिमीहरूले नोट बनाउँदै जानु है त। फर्स्ट क्वेसन के छ भन्दाखेरि हेर त, वेन 50 ml अफ HCl रियाक्ट विथ द 10 ग्राम अफ क्याल्सियम कार्बोनेट द नर्मालिटी अफ सल्युसन इज है। फर्स्ट कुरा भनेको एउटा फर्मुला लेखिहाल मास्टर फर्मुला कपीमा, वेट इक्वल्स टु भेन, सम्झिनलाई भेन जुत्ता, भेन बाई 1000 भनेर सम्झिने है। यो त के को लागि युज हुन्छ, वेट निकाल्न छ, इक्वल्स टु हेर त भोल्युम इक्विभ्यालेन्ट वेट नर्मालिटी अपन 1000 हुन्छ है। यो एकदमै काम लाग्ने फर्मुला हो, अहिलेको लागि यति टिपिराख है त। अब यसमा के सोधेको छ भन्दाखेरि हेर त, यसमा नर्मालिटी सोधेको छ। नर्मालिटीको फर्मुला हामीलाई के थाहा छ, यो लेखिहाल है। नर्मालिटी इक्वल्स टु के हुन्छ, इक्विभ्यालेन्ट वेट अफ सोलिड अपन भोल्युम अफ सल्युसन इन लिटर हुन्छ है। इक्विभ्यालेन्ट वेट अफ सोलिड कति छ त भन्ने कुरा इम्पोर्टेन्ट हेर। इक्विभ्यालेन्ट वेट निकाल्नलाई हामीले के गर्छौँ, अथवा मोल निकाल्नलाई के गर्छौँ, मोल निकाल्नलाई फर्स्टमा गिभन वेट कति छ यहाँ हेर। सोल्युट क्याल्सियम कार्बोनेट हो, क्याल्सियम कार्बोनेट भनेको टुक्रा चिनी जस्तो कुरा, सोल्युट भन्छौँ होइन, सल्युसन जुन वाटर जस्तो खालको छ त्यसलाई सल्भेन्ट भन्छौँ। सिम्पल क्याल्सियम कार्बोनेटको मोल निकाल्न पऱ्यो, गिभन वेट अपन मोलिकुलर वेट भनेको 100 हुन्छ है। 100 गर्दाखेरि कति आउँछ, 0.1 आउँछ है, 0.1 आउँछ। अब त्यसलाई चाहिँ हामीले यसको भ्यालेन्सीले डिभाइड गर्छौँ, भ्यालेन्सीले डिभाइड गरिसकेपछि कति आउँछ, 0.2 आउँछ है, 0.2 आउँछ। अब यो इक्विभ्यालेन्ट वेट यता ल्याएर राखिदिन्छौँ हामी है। र भोल्युम अफ सोल्युसन इन लिटर भनेपछि 50 ml छ, 50 ml लाई लिटरमा कन्भर्ट गर्दा कति हुन्छ, 0.05 हुन्छ हेर है। र यसरी गर्दाखेरि अब मैले सल्युसन गर्न पनि सिकाएको थिएँ, यस्तो खालको 0 पोइन्ट क्यालकुलेट गर्न गाह्रो हुन्छ भनेपछि 0लाई हेर्दै नहेर भनेको थिएँ। माथि कति छ, 2 छ, तल कति छ, 5 छ, माथिलाई 20 मान्न पाइन्छ। 5 कति त 20 हुन्छ, 4 भनेको एराउन्ड 4 वाला एन्सर हुन्छ, द्याट इज 4 नर्मल। सजिलो छ है। अब अर्को क्वेसनमा जाऊँ। वेन 100 cc अफ ग्यास इज हिटेड फ्रम द 100 डिग्री सेन्टिग्रेड टु द 200 डिग्री सेन्टिग्रेड भनेको यसमा हेर है। यसमा बिर्सिन नहुने कुरा, यस्तो खालको क्वेसनमा टेम्परेचर अलवेज टु बी कन्भर्टेड इन्टु द क्याल्भिन, त्यसलाई 273लाई एड गर्नुपर्छ है। त्यसमा 273 डिग्री एड गर्यो भने क्याल्भिनमा चेन्ज हुन्छ। र यसमा मास्टर फर्मुला यही भइहाल्यो, P1 V1 अपन T1 इक्वल्स टु P2 V2 अपन T2। अब जे चाहिएको छ त्यो लग, हामीलाई के चाहिएको छ, V1 चाहिएको छ, T1 अपन इक्वल्स टु V2 अपन T2 चाहिएको छ। यतिमा राख, सबै दिएको छ है, हिसाब भइहाल्छ है त। अब क्वेसन नम्बर 3 हेर है, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है यो, GQ हो। मैले यहाँ गेस्ट क्वेसन लेखिदिन्छु है, नेमको इक्जाम होस् चाहे सीईको क्वेसन होस्, एकदमै रिपिट भएको क्वेसन हो। यसमा के गर्ने त दाइ, सजिलो तरिका सिकाउँछु विथिन 30 सेकेन्ड है। टाइम हेर, 30 सेकेन्डमा सल्भ गर्छौ तिमीहरूले। के त भन्दाखेरि हेर है, 30 सेकेन्डमा के सल्भ गर्ने त दाइ। अब कति दिएको छ, 78.6 दिएको छ। यसलाई कार्बनको एटोमिक वेटले डिभाइड गर 12। अब 8% हाइड्रोजन दिएको छ, यसलाई हाइड्रोजनको एटोमिक वेटले डिभाइड गर 1। अब अर्को नाइट्रोजनको एटोमिक वेटले डिभाइड गरेर 14। जति देखा त्यसलाई चाहिँ त्यसको एटोमिक वेटले डिभाइड गर्ने र हेर्ने। 12 कति चाहिँ 78 हुन्छ, 12 7 चाहिँ 84 भनेको कार्बन एराउन्ड 7 रहेछ, 12 7 चाहिँ 84, 12 8 चाहिँ 96 हुन्छ, 12 7 चाहिँ 84 भनेपछि कार्बन 7 त रहेछ। भनेपछि कार्बन 7 भन्ने बित्तिकै यहाँ अरू त काटिहाल्यो कि चेक गर्नलाई। हाइड्रोजन 7 जति अथवा हाइड्रोजन 8 जति कुनमा छ त, यसमै छ है। सिम्पल यत्तिकै गर्दा हुन्छ है, बुझिन्छ होला कुरा मैले गरेको। हेर त, डिभाइड गरेको 12 कार्बनको हो नि त यो त। कति छ, 12 7 चाहिँ 84 हुन्छ होइन, 12 7 चाहिँ 84 हुन्छ। यहाँ कति छ, 78 छ। 12 7 भनेको 12 6 चाहिँ 72 हुन्छ भनेको एराउन्ड 7, 6 भन्दा बढी छ भनेको 7, कार्बन 7 हुन पर्यो। कार्बन 7 कतै छ, छैन, त्यही भएर काटिदिने है। क्रस चेक गर्दा हुन्छ। यदि सबैमा C7 थियो भने हामीले नाइट्रोजनसम्मै गर्थ्यौँ है, यतिसम्मै पुग्थ्यौँ हामी। अहिले पुग्न परेन किनकि हामी इलिमिनेसनबाट मिलिसक्यो। अर्को क्वेसन इज भेरी भेरी इम्पोर्टेन्ट। वेन ग्लाइसेरल रियाक्ट विथ अक्जालिक एसिड होइन, अल्टिमेटली हाइड्रोलाइज आफ्टर हिटिङ द प्रोडक्ट इज। हेर यो भेरी इम्पोर्टेन्ट क्वेसन। यसमा बुझ्नुपर्ने के छ, एउटा ग्लाइसेरल याद हुनु पऱ्यो। ग्लाइसेरल अक्जालिक एसिडसँग रियाक्ट गर्दाखेरि हाइड्रोलाइज हुन्छ र बन्छ के त भन्दाखेरि हाम्रो ग्लाइसेरल बन्छ है। यो के हो, यो ल्याबोरेटरी प्रिपरेसन अफ फर्मिङ एसिडमा नि पढ्छौ। अहिलेको लागि के बुझ, ग्लाइसेरल वेन रियाक्ट विथ अक्जालिक एसिड है एन्ड अल्टिमेटली हाइड्रोलाइज, पछि हाइड्रोलाइज भयो भने आफ्टर हिटिङ द प्रोडक्ट इज के त भनेर सोध्छ क्वेसनले। एकदमै इम्पोर्टेन्ट क्वेसन, ग्लाइसेरल है, ग्लाइसेरल बन्छ भनेर सम्झिन पऱ्यो। अब अर्को हेर, म्यालिक एसिड भने म्यालिकको ई हाइलाइट गर्ने। ई भनेको इएनई इन भनेको डबल बन्ड कहाँ छ खोज त, ई यो म्यालिक एसिड भयो है त। अब अर्को क्वेसन आयो, टु अब्टेन हाइड्रोजन आयोडाइड फ्रम आयोडिन विच रिएजेन्ट इज युज। अब हेर है, यो कन्सेप्टको लागि सिम्पल, तिमीलाई केही पनि कन्सेप्ट थाहा छैन है, सिम्पल अक्सिडेसन रिडक्सनमा केही पनि थाहा छैन भने के बुझ, अक्सिडेसन भनेको ओ हाम्रो के अरे, अक्सिडेसन भनेको ओ एड गर्ने हो, रिडक्सन भनेको H+ अथवा हाइड्रोजन एड गर्ने हो भन्ने कुरो बुझ्न पऱ्यो है। अब क्वेसनले के भनेको छ हेर त, आयोडिनमा हामीले हाइड्रोजन एड गर्छौँ, हाइड्रोजन एड गर्ने भनेको हामीलाई रिड्युसिङ एजेन्ट चाहियो। यसमा स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट भनेको H2S हो है।
H2S भनेको स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट हो आयोडिन र यसलाई रियाक्ट गऱ्यौँ भने के दिन्छ हाइड्रोजन आयोडाइड दिन्छ क्लोरिन हुँदैन क्लोरिन के हो स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो है अर्को भनेको लस अफ इलेक्ट्रोन के हुन्छ अक्सिडेसन हुन्छ गेन अफ इलेक्ट्रोन रिडक्सन हुन्छ लियो गर हैन बाग करायो गरेर कराउँछ भनेर सम्झिँदा हुन्छ अर्को क्वेसन के छ फ्रियन हेर त फ्रियनको फर्मुला के हो भनेर सोध्छ CF2Cl2 यो यादै हुनुपर्छ है एकदमै रिपिटेड क्वेसन हो फ्रियनको फर्मुला के हो भनेपछि CF2Cl2 है त मैले चार्ज लगाइहाल्छु है अब अर्को क्वेसन हेर त इथिलिन एन्ड एसिटाइलिन मैले के भने इथिलिन एन्ड एसिटाइलिन हेर है यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ इथिलिन र एसिटाइलिन चाहिँ कुन मेथडबाट सेपरेट गर्न सकिन्छ भनेर क्वेसनले सोध्छ है इथिलिन र एसिटाइलिनलाई कुन मेथडबाट सेपरेट गर्ने भनेर कहिले पनि सोध्यो भने हामीलाई थाहा छ यो पढ्दै आएको पनि हो के हो त एमोनिकल AgNO3 है एमोनिकल AgNO3 बाट हामीले सेपरेट गर्छौँ है अब अर्को क्वेसन हेर इन द प्रोडक्सन अफ एमोनिया फ्रम हाइड्रोजन एन्ड नाइट्रोजन है यो भेरी भेरी इम्पोर्टेन्ट गेस क्वेसन मैले टिक लगाइदिइसकेको छु ह्याबर्स प्रोसेसमा दुईवटा कन्डिसन हुन्छ हेर है ह्याबर्स प्रोसेस भनेको के हो N2+3H2 हेर त ह्याबर्स प्रोसेस तिमीहरूलाई थाहा त छ होला त्यही पनि मैले लेखिदिन्छु ए हो N2+3H2 बाट के बन्ने प्रोसेस हो भन्दाखेरि NH3 है 2NH3 बन्ने प्रोसेस हो एमोनिया बन्ने प्रोसेस हो है एमोनिया बन्ने प्रोसेसलाई के भन्छौँ हामीले ह्याबर्स प्रोसेस भन्छौँ है अब यसमा के हुन्छ एउटा हुन्छ भोल्युम घट्छ प्रेसर बढ्छ मैले के भने भोल्युम घट्छ प्रेसर बढ्छ यति कुरो चाहिँ ख्याल हुनु पर्यो है सिम्पल अब कसरी बुझ्ने त दाइ के हो भनेपछि ह्याबर्स प्रोसेसको कन्डिसन पनि कहिले सोधिन सक्छ यसमा के हुन्छ इन्क्रिज इन प्रेसर है डिक्रिज इन भोल्युम कसरी हुन्छ त हेर त मानौँ एउटा रुम छ 100 जना अट्ने रुममा 200 जना बस्यो भने के हुन्छ भोल्युम कम हुन्छ मान्छे त्यतिजना बसिसकेपछि प्रेसर धेरै हुन्छ है यो एकदमै इम्पोर्टेन्ट क्वेसन नबिर्सिनु है मैले बरु त्यो फेरि पज गरेर हेर है केही सोध्यो भने फेरि सोध्नु मलाई अब अर्को क्वेसन आएर त KMNO4 को क्वेसन छ है KMNO4 + KCl + H2SO4 गर्दाखेरि K2SO4 + MnSO4 दिन्छ है अब यसमा एउटा एसिडिक मिडियम बेसिक न्युट्रल भन्ने छ अहिलेको लागि के सम्झ्यौ भन्दाखेरि KMNO4 मा सधैँ Mn के हुन्छ रिड्युस्ड हुन्छ है Mn रिड्युस्ड हुन्छ भनेपछि हेर एउटा कुरा के कन्सेप्ट बुझ्नुपर्छ भन्दाखेरि अक्सिडाइजिङ एजेन्ट छ नि अरूलाई अक्सिडाइज गर्छ आफू के हुन्छ रिड्युस्ड हुन्छ रिड्युसिङ एजेन्ट के हुन्छ प्रोसेसले रिडक्सन गराउँछ तर आफू के हुन्छ अक्सिडाइज्ड हुन्छ है बुझिन्छ कुरा रिड्युसिङ हेर है आफूलाई के गर्छ नि यिनीहरूले ठ्याक्कै अपोजिट हुन्छ के अक्सिडाइजिङ नाममा अक्सिडाइजिङ एजेन्ट छ अक्सिडाइजिङ एजेन्ट आफै इट्सेल्फ गेट रिड्युस्ड बट के त अरूलाई अक्सिडाइज गर्छ त्यस्तै कन्सेप्टमा Mn के भयो आफू रिड्युस्ड भयो है त अब अर्को आयो क्र्याकिङ अथवा पाइरोलाइसिस भन्ने क्र्याकिङ अथवा पाइरोलाइसिसमा फर्स्टमा क्र्याक भनेर सम्झ्यौ क्र्याकर भन्छ नि हाम्रो त्यो लेज कुरकुरेहरू के कुरकुरे सम्झिन पर्यो कुरकुरेको ठुलो टुक्रा छ त्यसलाई हिट ततायौँ भने सानो टुक्रा हुन्छ हो यसको क्वेसनको सल्युसन नै यति हो कि क्र्याकिङ अथवा पाइरोलाइसिस भन्न कतै पनि सोध्यो भने के बुझ्ने हायर बोइलिङ हाइड्रोकार्बन भनेको ठुलो खालको चिप्स यसलाई ततायौँ भने सानो टुक्रा भन्छ हायर बोइलिङ हाइड्रोकार्बन चाहिँ लोअर बोइलिङ हाइड्रोकार्बनमा जान्छ ड्यू टु द एप्लिकेसन अफ हिट किन पाइरो भनेको हिट नै हो यति कुरो बुझिन्छ होला है अब आयो अर्को क्वेसन विच अफ द फ्लोइङ रिएजेन्ट इज युज एज अ पर्गेटिभ पीबाट पर्गेटिभ पीबाट पाइल्समा युज हुन्छ यो युज हुने भनेको म्याग्नेसियम सल्फेट हो म्याग्नेसियम सल्फेट इज अलवेज युज एज अ पर्गेटिभ है र यस्तै अर्को एउटा के छ CaSO4 1/2H2 हेर त 1/2H2 र इफिल टावर देखायो हेर त इफिल टावर देख्यौ होला मैले अलिक बनाइरहेको छु इफिल टावर देख्यौ है इफिल टावर देख्यौ भने इफिल टावर किन त दाइ भन्छौ भने CaSO4 1/2H2 इज द फर्मुला अफ प्लास्टर अफ पेरिस इफिल टावर कहाँ छ पेरिसमा छ यसरी सम्झिने अर्को क्वेसन सोध्छ FeSO4 के को लागि युज हुन्छ विड किलर भन्छ है विड किलर यतिकै फलेको घाँस सास हुन्छ नि पत्याङ्ग्राहरूलाई मार्नलाई युज हुन्छ है त भेरी इम्पोर्टेन्ट क्वेसन अर्को आउँछ द इन्जाइम युज ड्युरिङ द फर्मेन्टेसन अफ कार्बोहाइड्रेट हेर त कार्बोहाइड्रेटको फर्मेन्टेसनमा युज हुने इन्जाइम कुन हो भनेर सोध्छ इट इज जाइमेज हेर है भेरी इम्पोर्टेन्ट क्वेसन C6H12O6 भनेको हाम्रो ग्लुकोजमा जाइमेज हाल्यौँ भने केमा चेन्ज हुन्छ इथाइल अल्कोहल र कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ है यो कुरो ख्याल गर्न पर्यो भेरी इम्पोर्टेन्ट क्वेसन र जाइमेज इन्भर्टेज माल्टेज सबै केले भन्छ यो सबै कुरा इस्टले भन्छ है यो भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अब आयो फिजिक्सको हेर है फिजिक्सको क्वेसनहरू सजिलो छ है सजिलो छ फिजिक्सको क्वेसनहरू हेर त यस्तो खालको क्वेसन आयो फर्स्टमा साउन्डको क्वेसन छ इन्टेन्सिटीको 2 waves अफ इन्टेन्सिटी आई इक्वल टु म्याक्जिमा भन्यो म्याक्जिमा कतै पनि भन्यो भने यो फर्मुला नबिर्सिने म्याक्जिमा भनेको आई म्याक्स इक्वल्स टु √/I1 को होल स्क्वायर प्लस √/I2 को होल स्क्वायर के बुझिन्छ यो गर्दाखेरि के आउँछ 2√I आउँछ है यसको स्क्वायरले रुट काटिन्छ 2 को स्क्वायर कति भयो 4 भयो आई बाहिर आउँछ 4I हुन्छ है र यसै गरी यदि हेर त मिनिमम सोध्या भए के हुन्थ्यो जस्ट माइनस राखिदिन्थ्यौँ हामीले है फर्मुला सेम हुन्छ अब अर्को क्वेसन आयो अ ब्लक अफ मास M रिमेन्स कन्स्टेन्ट रिमेन्स अन होरिजोन्टल सर्फेस हेर त सिम्पल क्वेसनले के भने यस्तो खालको एउटा मास थियो अरे है यहाँ अड्केर बसेको छ अरे द मिनिमम फर्स्ट साइड होरिजोन्टल क्यान जस्ट स्लाइड हेर त जस्ट स्लाइड द ब्लक अन द सर्फेस जस्ट स्लाइड हुनु पऱ्यो द मिनिमम फर्स्ट द्याट जस्ट स्लाइड खस्न पऱ्यो
अघिल्लो एउटा यहीभन्दा अघिल्लो सेटमा के थियो, स्लाइड नहोस् ठ्याक्क अड्कियोस् भन्ने एउटा थियो। त्यसमा हामीले फर्मुला के गरेको थियौँ, म्यु एक्स बाई म्यु प्लस 1 भन्ने फर्मुला थियो त्यसमा, यदि ख्याल गरेका छौ भने नत्र एकचोटि हेर है। यसमा के सोध्यो, खस्न पऱ्यो अरे कि राखेको कुरा चियरबाट ट्याक्क खस्ने मिनिमम फोर्स कति हो भनेर सोधेको छ। यसमा के गर्नु पऱ्यो, याद गर, कसरी याद गर, म्यु इन्टु वेट हुन्छ, वेट भनेको एमजी हो, म्यु एमजी अपन रुट ओभर म्यु स्क्वायर प्लस 1 हुन्छ, बुझिन्छ कुरा, म्यु एमजी अपन रुट ओभर म्यु स्क्वायर प्लस 1 हुन्छ है त, यसरी याद गर्ने। अब अरू क्वेसन आयो, वेन द टनेल, हेर त एउटा कुनै टनेल छ है, कुनै टनेल हेर त, कुनै टनेललाई सेन्टरबाट खनेर यहाँसम्म पुग्न कति टाइम लाग्छ भनेर क्वेसनले सोध्छ। कति लाग्छ त भन्दाखेरि T/4 लाग्छ। टी भनेको कति हो, 84 हुन्छ, 84लाई 4 ले डिभाइड गरेर 21 मिनट है, 21 मिनटमा चाहिँ पुगिन्छ, टाइम चाहिँ यति हुन्छ भनेर सम्झ्यौ। यो गेस क्वेसन हो, डेड एन्ड आइसमा छ। अब अर्को आउँछ आइस स्केटर्स, यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, गेस क्वेसन। आइस स्केटर जुन हुन्छन्, आइस स्केटिङ अथवा यसरी हेर त, यहाँ यो कम्मरमा यो पाइप घुमाउनेहरू हुन्छन् नि, ब्यालेट डान्सरहरू हो, यस्तोको प्रिन्सिपल कुनमा बेस्ट हुन्छ भनेर सोध्छ, एङ्गुलर मोमेन्टम, यो बिर्सिँदै नबिर्सिनु है, भेरी भेरी इम्पोर्टेन्ट हो यो। अब अर्को क्वेसन आयो, वेन द थिन बार म्याग्नेट इज कट इन्टु द 2 इक्वल हाफ्स एन्ड जोइन्ट 1 एबोभ एनदर, हेर त सिम्पल क्वेसन छ, म बुझाउँछु मजाले है। के भन्यो क्वेसनले, र थिन बार म्याग्नेट छ नर्थ, हेर त थिन के भनी, थिन बार म्याग्नेट नर्थ साउथ, यसलाई काट्यो अरे बिचबाट, काटेर एउटा यसरी राख्यो, तलमाथि राख्यो भनेपछि कतिले चेन्ज हुन्छ भनेर सोध्छ। हेर त लेन्थ कति भयो, आधा भएको छ, टाइम पनि आधा हुन्छ, द्याट इज T/2 हुन्छ है, यसरी याद गर। अब अर्को क्वेसन छ, वेन 5.5 ओहम एन्ड द 4.5 ओहम रेजिस्टेन्स आर कनेक्टेड इन अ सिरिज, हेर त सिरिज भनेको के हो, दुइटालाई जोड्न पऱ्यो, 5.5 र 4.4 कति भयो, 10 भयो, र यो 10लाई चाहिँ अर्को 10सँग प्यारलमा जोड भनेको छ। एउटा रुल के छ भन्दाखेरि, सर्किटको प्रब्लम गर्दाखेरि कुनै पनि प्यारल हाम्रो इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्दैछौँ प्यारलको भनेपछि यदि दुइटै सेम भ्यालु छ भने त्यसको इक्विभ्यालेन्ट आधा हुन्छ भनेको। हेर त 10 र 10 को प्यारल कति हुने हो, आधा, 5 हुने भयो। जस्तै 2 र 2 को प्यारल कति हुन्थ्यो, 1 हुन्थ्यो है। यसरी सल्भ गर्दाखेरि 5 आयो है, पज गरेर हेर बुझाएनौ भने। अब अर्को क्वेसन छ, अ 750 kg अब्जेक्ट फल्स फ्रम अ 2 मिटर हाइट, इफ द टोटल मेकानिकल इनर्जी चेन्ज इन्टु द हिट इनर्जी, द इक्विभ्यालेन्ट हिट इनर्जी, हेर त के भन्यो, 750 kg को एउटा हाइटबाट खस्यो र यसको जुन मेकानिकल इनर्जी छ सबै केमा चेन्ज भयो, हिट इनर्जीमा चेन्ज भयो भने हिट इनर्जी भइसकेपछि इक्विभ्यालेन्ट इनर्जी केमा चेन्ज हुन्छ त, यो हिट इनर्जी इज इन द फर्म अफ पोटेन्सियल इनर्जी। पोटेन्सियल इनर्जी भनेको एमजी आज सबैलाई थाहा छ, एम भनेको 750 छ इन्टु 10 भनेको ग्रेभिटी, एज भनेको 2 मिटर, राख मजाले आउँछ 15 किलो जुल है, किलो भनेको 10⁻³ हुन्छ, जस्तै मेटा भनेको 10⁻6 हुन्छ, नबिर्सिनु यस्तो कुरा। अब अर्को क्वेसन आयो, इन अ राइट एङ्गल आइसोसेलेस प्रिजम वेन द लाइट फल्स फ्रम अ फ्ल्याट फेस एन्ड फर, हेर त यसमा सिम्पल एउटा फन्दा याद गर, एरिया अफ आइसोसेलेस ट्रायङ्गल तिमीले 10 क्लासमा पढ्दाखेरि एउटा रुटवाला फर्मुला हुन्थ्यो कि है, पेरिमिटर अथवा एरिया अफ आइसोसेलेस ट्रायङ्गलमा एउटा रुटवाला फर्मुला छ, त्यस्तै यसको एन्सर पनि रुटवाला हुन्छ भनेर याद गरिदिने। कति हुन्छ त, √2 हुन्छ, आइसोसेलेसको 1 याद गर, 1.41 यस्तो यस्तो खालको हुन्छ भनेर सम्झिन पऱ्यो है त। अब 6 मर्करी ड्रप अफ इक्वल साइज आर गिभन टु अ पोटेन्सियल अफ 3 भोल्ट इज है, यो गेस क्वेसन हो, एन्ड 2 ड्रप्स, हेर त 3 भोल्ट 3 भोल्ट, दुइटैलाई एउटा 3 भोल्ट एउटा 3 भोल्ट, कोल्यास भनेको सँगै राख्नु, दुइटै जोडेर कति भयो, हेर त 6 भोल्ट है। भेरी इम्पोर्टेन्ट क्वेसनहरू जति गरेको छौँ सबै इम्पोर्टेन्ट क्वेसनहरू छन्। अब अर्को क्वेसन आयो, इफ अ वायर, हेर त क्यारिङ करेन्ट आई, हेर त यो वायर छ, करेन्ट आई क्यारी गरेर राखा, बेन्ड, यसले यसरी भाँच्दियो अरे 2, द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बी एट द डिस्टेन्स कति हुन्छ भन्छ है। सिम्पल कुरा, हेर त यो कति डिग्रीमा भाँचियो, 45 डिग्री हो किन, यो यसरी 45 डिग्री जस्तो मान, 45 डिग्रीको भ्यालु कति हुन्छ, 1/√2 हुन्छ है, थाहा छ साइन 45 को भ्यालु। त्यस्तै एन्सर पनि के हुन्छ, 1/√2 वाला हुन्छ। हेर त 1/√2 खोज, कहाँ छ त्यहाँ, μ0 I अपन √2 छ, अरू त बुझिहाल्छौ, I अपन √2 अथवा 1/√2 वाला खालको अप्सन एन्सर हुन्छ भनेर सम्झिने अहिलेको लागि। वेन द साइज अफ अर्थ इज रिड्युस टु हाफ, मास रिमेनिङ द सेम, द टाइम पिरियड अफ द अर्थ रोटेसन विल बी, के भन्यो क्वेसनले, हेर त साइज अफ अर्थ, हेर है साइज अफ अर्थ के गर्यो, यत्रो छ, यो घटेर यत्रो भयो, आधा भयो, तर यहाँ भित्रको जुन मासको कन्टेन्ट छ सेम छ अरे, मास सेम छ भनेपछि एउटा फर्मुला याद गर, T/n² भन्ने फर्मुला हुन्छ। यस्तो खालको कुनै पनि क्वेसन आयो भने है, र T/n² गर्दाखेरि n भनेको दाइ हाफ बाहाउ भन्लौ, हाफ भनेको कति हो त, 1/2 भनेको 2 हो नि त, हो n को ठाउँमा कति हुन पर्यो, 2 होल स्क्वायर, किन त आधा भए, आधा भनेको 1/2 हुन्छ भनेर सम्झिन पर्यो है त, 2 हुन्छ सम्झिसक्यो भने। टी भनेको कति, 24 आवर्स, 24 आवर्स अपन 4 गर्दाखेरि 6 हुन्छ है, 2 को स्क्वायर 4 हुन्छ, यसरी बुझ्नु पर्यो है त। अब अर्को क्वेसन छ, वेन अ बल इज थ्रोन अपवार्ड विथ द इयर रेजिस्टेन्स गट नेग्लेक्टेड हैन, टेक 10 सेकेन्ड्स टु रिच अ हाइट देन इज रिटर्न, हेर त यस्तो खालको छ है, यहाँबाट एउटा बल फाल्यो है, माथि पुग्न के गर्यो, माथि पुग्न 10 सेकेन्ड लाग्यो अरे है त, माथि पुग्न 10 सेकेन्ड लाग्यो, किन त इयर रेजिस्टेन्स छैन, यहाँ इयर रेजिस्टेन्स नेग्लेक्टेड थियो है भनेपछि देन इट रिटर्न्स द ग्राउन्ड, ग्राउन्डमा कति टाइम लागेर खस्ला। सिम्पल कुरो के बुझ भन्दाखेरि इफ
यर रेजिस्टेन्स गट नेग्लेक्टेड है, हेर त यो इफ यर रेजिस्टेन्स गट नेग्लेक्टेड देन के हुन्छ त अपवार्ड हेर है यस्तो खालको छ भने रिटर्निङ इज फार मोर ग्रेटर देन एसेन्डिङ। के भने मैले रिटर्निङ इज फार मोर ग्रेटर देन एसेन्डिङ भनेको फर्किन धेरै टाइम लाग्छ भनेको यहाँ 10 सेकेन्डभन्दा धेरै एन्सर भनेको एउटा मात्रै छ 12.4 सेकेन्ड है, यसरी हुन्छ। अब आज हामी जुलोजीतिर लाग्छौँ है, जुलोजीतिर लाग्छौँ। हेर त जुलोजीमा सिम्पल क्वेसन के छ, के भनेको छ विच अफ द फ्लोइङ इज कनेक्टिङ लिङ्क बिट्विन एनिमल एन्ड प्लान्ट किङडम। यो भेरी इम्पोर्टेन्ट क्वेसन, तिमीहरूले रिपिट गर्दै आएको र देखिरहेको पनि होला है। के हो युग्लेना है, युग्लेना इज द के त कनेक्टिङ लिङ्क बिट्विन प्लान्ट एन्ड एनिमल है त हो। अब यसै गरी अर्को के हुन्छ त, अर्को के हुन्छ हाम्रो भाइरस। भाइरस भनेको के थियो, भाइरस इज द कनेक्टिङ लिङ्क बिट्विन के त लिभिङ एन्ड नन लिभिङ थिङ भने भाइ भाइरस हुन्थ्यो। अर्को क्वेसन छ विच अफ द फ्लोइङ स्टेटमेन्ट इज ट्रु अबाउट द एलिमेन्टरी क्यानल अफ राउन्डोम। हेर है राउन्डोमको एलिमेन्टरी क्यानलको लागि ट्रु स्टेटमेन्ट कुन हो भनेर क्वेसनले सोधेको छ है। हेर राउन्डोमको ट्रु स्टेटमेन्ट के होला त, राउन्डोममा राउन्डोम छ, राउन्डोममा के हुन्छ कम्प्लिट एलिमेन्टरी क्यानल हुन्छ, प्ल्याटी हेल्मिन्थेससम्म हुन्न, प्ल्याटी हेल्मिन्थेससम्म नो एनस। हेर है प्ल्याटी हेल्मिन्थेससम्म वेल डेभलप माउथ हुन्छ तर एनस हुँदैन, तर राउन्डोम भनेको एस हेल्मिन्थेस अथवा निमेथ हेल्मिन्थेस हो, यसमा के हुन्छ कम्प्लिट एलिमेन्टरी क्यानल हुन्छ, बोथ माउथ एन्ड एनस हुन्छ भनेर ठान्न पऱ्यो है त। अब अर्को क्वेसन आयो हेड अफ द ककरोच इज फर्मड बाई द फ्युजन अफ, हेड जुन छ टाउको भनेको है 6 बजायो 6:30 भयो 6:30 बजायो टाउकोले भन्छौँ, अथवा कस्तो झ्याउ भयो भन्छौँ नि, बिहान उठ्दाखेरि टाउको दुख्छ भनेर सम्झिँदा नि हुन्छ। अथवा ककरोचको सीलाई हाइलाइट गर है, टाउको हेड अफ द ककरोचमा कतिवटा सेगमेन्टले बनेको हुन्छ सोध्छ 6 सेगमेन्टले, र हाम्रो के अरे ककरोचमा टोटल कतिवटा सेगमेन्ट छ भनेर सोध्यो भने एडल्टमा 19 वटा, इम्ब्रायरिङमा एउटा एक्स्ट्रा हुन्छ प्लेसेन्टावाला भनेर सम्झ्यौ 20 सेगमेन्ट हुन्छ हाम्रो के अरे ककरोचमा है त। अब यो थाहा छ पेलिकल, पेलिकल के को कभरिङ हो त, पेलिकल इज द एक्सटर्नल कभरिङ अफ युग्लेना है। पेलिकल हाम्रो उसमा पनि थियो प्यारामेसियमतिर पनि पढ्थ्यौँ हामीले, युग्लेना एउटा मात्र छ यहाँ प्रोटोजुआको इक्जाम्पल त्यही भएर है त पेलिकल भनेको त्यो भयो है। अब अर्को क्वेसन के जान्नुपर्ने यसमा है, मैले सरसर्ती भनेको छु किनकि रिपिटेड छ धेरै यसमा है त। डायाटम्स एमोबियाको कुरा तिमीले जानेको छौ। अब इकाइनोडर्माटामा हेर है, भेरी इम्पोर्टेन्ट क्वेसन हो इकाइनोडर्माटा, यसमा बुझ्नुपर्ने कुरा हेर है। अब यो मैले यहीँबाट हाइलाइट गरिदिन्छु हेर त, कहिल्यै पनि है सी प्लस नन लिभिङ थिङ कुरा छ, हियर भनेको नन लिभिङ हो, सी प्लस नन लिभिङ कहिले पनि कुरा आयो जस्तै सी चेयर, सी विन्डो, सी डोर, यो आयो भने यो सधैँ इक्जाम्पल अफ मलुस्का हो। नझुकिनु, यो सी देख्ने बित्तिकै पिसेस हान्ने होइन है, झुक्काउँछ एकदमै सीमा। सी प्लस नन लिभिङ कुरा छ भने मलुस्का हुन्छ। सी हर्स भनेको के हो बनी फिसको इक्जाम्पल हो। सी प्लस माउस आयो भने एनिलिडा हो है, सी माउस एनिलिडा हो। यसमा एउटा मात्र इकाइनोडर्माटा के थियो, सी अर्चिन इज एन इक्जाम्पल अफ इकाइनोडर्माटा इकाइनस है। फाउन्डर अफ प्लेसेन्टोलोजी, प्लेसेन्टोलोजी भनेको स्टडी अफ फोसिल्स है, फोसिल्सको स्टडीलाई के भन्छौँ प्लेसेन्टोलोजी भन्छौँ। को हो त यहाँ जर्ज कुबियर है, जर्ज कुबियर इज द फादर अफ मोडर्न प्लेसेन्टोलोजी है, मोडर्न भन्छ अझ है। अब पुरानो भएको भए चाहिँ हाम्रो लियोनार्दो दा भिन्सी पनि हुन्थ्यो है, त्यो पनि लेखिदिन्छु कहिलेकाहीँ झुक्काउनलाई सोधिदिन्छ तिमीहरूलाई है, लियोनार्दो दा भिन्सी है, लियोनार्दो दा भिन्सी है। यो के हो यदि है प्रिमिटिभ प्लेसेन्टोलोजी, हेर त प्रिमिटिभ प्लेसेन्टोलोजी सोध्यो भने चाहिँ कहिले के हान्ने, प्रिमिटिभ प्लेसेन्टोलोजी सोध्यो भने चाहिँ लियोनार्दो दा भिन्सी हान्ने, त्यो छैन भने चाहिँ जर्ज कुबियर हान्ने है। अब इम्पिडोक्लेस, इम्पिडोक्लेस भनेको त सबैलाई थाहा छ, फादर अफ कन्सेप्ट अफ इभोल्युसन सोध्यो भने इम्पिडोक्लेस। अब डार्विन भन्ने कुरा त थाहा छँदैछ। अर्को क्वेसन आयो हेमोसिल, हेमोसिल भनेको हाम्रो जुन सिलम छ भित्रको है इम्ब्रायोनिक क्याभिटी चाहिँ केले फिल्ड हुन पऱ्यो, ब्लडले फिल्ड हुन पऱ्यो, त्यो केमा हुन्छ त सिम्पल हाम्रो केमा हुन्छ त इम्पिडोक्लेस है, के अरे इन्सेक्टामा है, एर्थोपोडामा, बुझिन्छ कुरा, एर्थोपोडामा फाइलममा हाम्रो के हुन्छ यसरी हुन्छ है त। अब मस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल इज है, मैले के भने मस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल भनेर कहिले पनि सोध्यो भने यु अलवेज गो विथ श्रिउ है, श्रिउ इज द मस्ट प्रिमिटिभ प्लासेन्टल म्यामल। तर प्ल्याटिपस सोध्यो भने चाहिँ प्ल्याटिपस फेरि के हो ओबिप्यारस, ओबिप्यारस म्यामरी। हेर म्यामल नर्मल्ली के हुन्छ हामीलाई थाहा छ, म्यामल भनेको के हुन्छ नर्मल्ली भिभिप्यारस हुन्छ, के भने मैले भिभिप्यारस हुन्छ, डाइरेक्टली बच्चालाई के दिन्छ है, डाइरेक्टली के दिन्छ, डाइरेक्टली गिभ बर्थ टु द बेबी दिन्छ होइन। बट है हाम्रो यो प्ल्याटिपस के छ ओबिप्यारस म्यामल हो है, यति कुरो चाहिँ ख्याल गर्नु पऱ्यो। अब आयो होलोजोइक मोड अफ न्युट्रिसन, होलोजोइक मोड अफ न्युट्रिसन भनेको सोलिड फुड पार्टिकल्सलाई पुरै होइन, सोलिड फुड पार्टिकल्स डेड एन्ड डिकेइङ बडी अथवा के भन्छ हाम्रो ठ्याक्कै के भन्छन् सोलिड, होलोजोइक भनेको एकदम के गर्नु पऱ्यो डिकम्पोज गरेर न्युट्रिसन लिन्छ। होलोजोइक मोड अफ न्युट्रिसन के को हुन्छ भनेर एकदमै धेरै सोध्छ है। अब हेर होलोजोइक सँगसँगै के बुझ भन्दाखेरि फङ्गी, फङ्गीको फुड अफ मोड अफ न्युट्रिसन कस्तो हुन्छ भने सोधिरहेको हुन्छ है। फङ्गीको कस्तो हुन्छ सेप्रोफाइटिक हुन्छ हेर है, फङ्गीको सेप्रोफाइटिक हुन्छ। सेप्रोफाइटिक भनेको के हो त डेड एन्ड डिकेइङ बडिजमा डिपेन्ड गर्छ, यो के हुन्छ डेड एन्ड डिकेइङ बडिजमा डिपेन्ड गर्छ, त्यही भएर यसलाई के भन्छौँ
के भन्छौँ हामीले स्याप्रोफाइटिक भन्छौँ है। अर्को के छ भन्दाखेरि अब हेर अर्को के छ डाइनोफ्ल्याजिलेट्स भनेर माथि पनि आइरहेको थियो। यो के हुन्छ, यो एल्गी हो, यो एल्गीको क्लासमा पर्छ। यो के हुन्छ, फोटोसिन्थेटिक हुन्छ है। अब हेर मैले होलोजोइकको है, होलोजोइक अघि भन्दै थिएँ। होलोजोइकमा तिमीहरूले बुझ्नुपर्ने के छ, होलोजोइक भनेको के हो इम्पोर्टेन्ट छ हेर है। होलोजोइक भनेको एउटा हेट्रोट्रपिक न्युट्रिसन हो वेयर अर्गानिजम इन्जेस्ट एन है इन्टरनल्ली प्रोसेस लिक्विड और सोलिड फुड पार्टिकल है। हेट्रोट्रपिक त हो, के हो यो, हेट्रोट्रपिक फुड हो होइन, हेट्रोट्रपिक हो। सोलिड फुड पार्टिकल्स के गर्छ, इन्जेस्ट गर्छ भनेर सम्झिन पऱ्यो। सोलिड फुड पार्टिकल्सलाई यसले इन्जेस्ट गर्छ है। सोलिड फुड पार्टिकललाई इन्जेस्ट गर्यो भने चाहिँ यसरी आउँछ है। यसलाई भन्छौँ हामीले के त भन्दाखेरि होलोजोइक फुड अफ न्युट्रिसन है। अब डाइनोफ्ल्याजिलेट्स भयो, फोटोसिन्थेटिक भयो, एल्गी पनि फोटोसिन्थेटिक हुन्छ, दुइटै यो है, एल्गी र यो फोटोसिन्थेटिक हुन्छ। भ्याक्टर एज वेल एज प्यारासाइट भनेको फिलिया भइहाल्यो है। अङ्कोलोजी द स्टडी अफ के त, अङ्कोलोजी भनेको क्यान्सर कजिङ जिन हो है। अङ्कोलोजी भनेको थाहा छ होला यो क्यान्सर कजिङ जिन्स, क्यान्सर कजिङ जिन्सलाई के भन्छौँ, अङ्कोलोजी भन्छ है, अङ्कोजिन्स भन्छौँ। अङ्कोलोजी द स्टडी अफ के त हाम्रो नियोप्लाजम। म्याक्सिमम भेरिएसन अफ अर्गानिजम कहाँ देखिन्छ, ट्रपिकल रेन फरेस्टमा देखिन्छ, यो सबैलाई थाहा छ है। ट्रपिकल रेन फरेस्टमा एकदमै म्याक्सिमम के देखिन्छ, ऊ देखिन्छ है। अब आयो फ्रन्ट है, यसमा सम्झिन पनि अलिक क्लियर छैन यो है, यो पिडिएफ अलिकति क्लियर छैन होला। के आयो हेर त, फ्रन्ट हेर है, फ्रन्ट भनेर आयो, एपबाट फ्रन्ट, एपबाट फन। फ्रन्ट के को लिभो भनेर सोध्यो भने यु अलवेज गो विथ फन। ग्लाइकोलाइसिस कहाँ हुन्छ सोध्छ, सिजी कम्पनी भनेर सम्झिन पऱ्यो, द्याट इज साइटोप्लाजम है। अर्को सोध्छ चिलगोजा, चिलगोजा इज द नेम अफ द सिड गिभन टु भन्छ, सीबाट चिलगोजा, सीबाट कनिफर्स है। कनिफर्सको दानालाई के भन्छौँ हामीले, चिलगोजा भन्छौँ है, सिडको दानालाई। अब अर्को आउँछ सिन्जेनेसियस स्ट्यामन। सिन्जेनेसियस भनेको सँगै, सँगै भनेको फ्युज्ड है। के फ्युज त, यसमा के फ्युज्ड होला, एन्थर फ्युज्ड। हेर त एन्थर फ्युज्ड है, एन्थर सिन्जेनेसियस। सिन भनेको सँगै, फ्युज्ड, जेनेसिस भनेको एन्थर, एन्थर फ्युज्ड फिलामेन्ट फ्री, एन्थर फ्युज्ड फिलामेन्ट फ्री भनेको सिन्जेनेसियस हो है। यो कुन फ्यामिलीको क्यारेक्टरिस्टिक हो पनि सोध्छ, कम्पोजिटी है, सिएस अथवा कम्प्लिट सल्युसन भनेर सम्झिँदा नि हुन्छ है, सिएस भनेर सम्झिँदा हुन्छ। अब अर्को आउँछ एपोकार्पस। यसमा बोटनीको क्वेसन मिठो क्वेसन रहेछ है, सबै गेस्ट क्वेसन खालको क्वेसन्सहरू छ। एपोकार्पस हेर त, कतै पनि तिमीहरूले एपो भन्ने कुरा देख्यौ भने एपो भनेको के हो, फ्री हो कि, एपो भनेको के हो, फ्री है, फ्री। एपोकार्पस ओभर इज द नेम गिभन टु विच कन्डिसन अफ ओभरी भन्छ है। हेर त एपोकार्पस ओभरी भनेको के हो, सिन भनेको फ्युज्ड हो, एपो भनेको फ्री हो। कार्पल्स आर फ्री फ्रम इच अदर, कार्पलको कार्पल भइहाल्यो, कार्पल्स, एपो भनेको फ्री भने मैले यसरी हुन्छ। ब्रेड मोल्ड, ब्रेड मोल्ड भनेको इस्ट, सिम्पल आइसक्यो होला। ब्रेड मोल्ड इज द नेम अफ है, ब्रेड मोल्ड के को नाम हो भन्छ, राइजोपस है, नझुक्किनु, राइजोपस। ब्रेड मोल्ड भनेर कतै पनि सोध्यो भने यु अलवेज गो विथ के त, राइजोपस है। ब्रेड मोल्ड भनेको राइजोपस हो है, याद गर्नु। अब एगेरिकस आयो हेर त, यहाँ एगेरिकस इडिबल फङ्गस पनि भन्छौँ यसलाई। एगेरिकस जुन इडिबल फङ्गस छ यो कुन क्लासमा बेस्ड छ भनेर क्वेसनले सोध्छ। एगेरिकस अलवेज बिलोङ्स टु के, ब्यासिडियोमाइसिटिस है, ब्यासिडियोमाइसिटिस। सम्झिनलाई एबिसी भनेर सम्झिने। ब्यासिडियोमाइसिटिसको अर्को नाम के हो, क्लब फङ्गी है, यसले क्लब क्लब जान्छ, यो ब्यासिडियोमाइसिटिस भनेर सम्झिँदा हुन्छ। एगेरिकस इडिबल फङ्गी हो, एबिसी भनेर सम्झ्यौ, एबाट एगेरिकस, बीबाट ब्यासिडियोमाइसिटिस, सीबाट क्लब फङ्गी है। अब जाइगोमाइसिटिसको इक्जाम्पलमा एउटा याद गर, म्युकर, म्युकर भनेको जाइगोमाइसिटिसको इक्जाम्पल हो। ओओमाइसिटिस हेर दुईवटा अन्डा जस्तो देखिएको छ, अन्डा भनेको यसलाई एक फङ्गस पनि भन्छ है त, यति कुरो ख्याल गर्नु पऱ्यो। अब रिप्रोडक्टिभ स्ट्रक्चर फाउन्ड एट द टिप अफ द माइसेलियम अफ फङ्गस हेर त, माइसेलियम अफ फङ्गसको टिपमा पाइने कन जस्तो स्ट्रक्चर, टिप भनेको कन हो यस्तो, त्यही भएर कन, टिप भनेको कन जस्तो हुन्छ, कनिडिया। कनिडियालाई के भन्छौँ, रिप्रोडक्टिभ स्ट्रक्चर फाउन्ड एट द टिप अफ माइसेलियम। विच अफ द फ्लोइङ स्ट्रक्चर अथवा सो द सेकेन्डरी ग्रोथ हेर त, युका, युका, युका एन्ड ड्राकिया है, ड्राकिया हेर त, ड्राकिया कतै पनि युका ड्राकिना यस्तो केही देख्यौ भने दि अलवेज सो द सेकेन्डरी ग्रोथ, नबिर्सिनु है। अब आयो स्टिम प्यारासाइट, यसको कुरा मैले अगाडि सेटमा पनि गरिसकेको छु। स्टिम प्यारासाइट हेर त, कुस्कुटा है, टोटल स्टिम प्यारासाइट भनेर कहिले पनि सोध्यो भने यु अलवेज गो विथ स्टिम प्यारासाइट, टोटलको कुस्कुटा। तर पार्सियल भनेर सोध्यो भने लो होइन, लो, पार्सियल भनेको अलिकति कम भन्ने हो नि त, लो सम्झिने। पार्सियल भनेको लो, लो भनेको लोरेन्थस है। पार्सियल स्टिम प्यारासाइट, स्टिम त एस छँदैछ, पार्सियल स्टिम प्यारासाइट भनेको लोरेन्थस, टोटल भनेपछि कुस्कुटा। अब हेर त ओराबेङ्के, ओराबेङ्के भनेको टोटल रुट प्यारासाइट हो। फेरि ओराबेङ्के हेर त, ओको ओ सम्झिने, टोटलको ओ सम्झिने, ओराबेङ्के भनेको टोटल रुट प्यारासाइट भनेको ओराबेङ्के हो।
अब अर्को आउँछ इन आरएनए मलिकुल इन प्लेस अफ विच होइन युरासिल इज रिप्लेस्ड है। हामीलाई थाहा छ डिएनएमा के हुन्छ सिजी होइन साइटोसिन गुआनिन एडेनाइन र थाइमाइन हुन्छ। क्वेसनले के सोध्यो आरएनए होइन आरएनए मलिकुल भन्दाखेरि है युरासिल चाहिँ कसको ठाउँमा आउँछ भनेर सोध्यो। हामीलाई थाहा छ टीको ठाउँमा यहाँ आउँछ युरासिल आउँछ थाइमाइनलाई रिप्लेस गर्छ भनेर सम्झिन पऱ्यो है त। साल्ट लभिङ प्लान्ट साल्टबाट साल्टलाई के भन्छन् हेलोजन भन्छ हेलोफाइट्स है। साल्ट लभिङ प्लान्टलाई के भन्छौँ हेलोफाइट्स भन्छौँ र भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू है। र अब हामी अर्को सेटमा भेट्छौँ है।